पाँच भाइ छोरा तपाईँ? पाँच छोरा एकदम सर। लत्तालत्ती बनाउनु भयो? सुई सुई थियो सर। भनेपछि तपाईँले यो पाँचवटा छोरा चाहिँ कसरी बनाउनु भयो, किन बनाउनु भयो भन्नुहोस् अब, यो जनता जान्न चाहन्छन्। अब के भने चाहिँ हाम्रो उहिलेको धर्ममा हजुर पुँजी खाने छोरी हुनुपर्छ रे भन्ने अब परम्परा थियो क्या। हजुर अब श्रीमतीको जिद्दी अब छोरी नै चाहिन्छ भनेर अब त्यो ल ठिक छ त बनाउन त छोरी भन्दा छोरी भएर उही छोरै छोरा बनायो छोरै छोरा पाँच भाइ छोरा। हजुर श्याम तिमी कहाँ हो के? तिमीले बोलाएको मलाई एक घन्टा भइसक्यो, एक घन्टासम्म किन कुराको? ए मेरो सानो कहाँ छौ, एकैचोटि भेट गर्ने धोको छ, भेट जाछौ। सुनपथरी नाका घारी खोला गाउँ अनि गोरेन्द्र जिएम हो यो मान्छेको नाम भनेर त्यसरी गोरेन्द्र जिएम भनेपछि सबले चिन्छ चिन्छन् सायद यति बेला हेर्दै हुनुहुन्छ होला। यादै यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो। मान्छेलाई हेर्नु नै सम्पूर्ण दर्शकबिनहरूमा मेरो तर्फबाट नमस्कार, गोरेन्द्र ढामा गौसरीको तर्फबाट नमस्कार। धेरै दिन पछि चुड्यो क्या हो मायाको त्यो रसी, माया पानको पात दुराडे दाई माया मारे रे भन्देउ मायालाई। सर नमस्कार। नमस्कार हजुर, कार्यक्रममा स्वागत छ हजुरलाई। हजुरलाई पनि धन्यवाद। हजुरको शुभ नाम? मेरो गोरेन्द्र विरही जिएम। विरही विरही जिएम विरही के कारण विरही राख्नु भएको रहेछ? यो पहिले यो साङ्गीतिक क्षेत्रमा मैले चाहिँ अलि रुचि राख्थेँ। हजुर अब घाँस गुवाला दाउरा हजुर त्यस्तै गर्नेलाई प्रायःसो गाइन्थ्यो विरहका गीतहरू आफ्नै पाराले, त्यही भएर चाहिँ विरही विरही भयो। विरही भनेको साहित्यमा अलि डुब्ने मान्छे, रुचि राख्ने मान्छे, कला सङ्गीतमा रुचि राख्ने मान्छे होइन? हजुर त निकै प्रतिभाशाली हुनुहुन्छ अरे, गीत सङ्गीतमा बढी रुचि राख्नुहुन्छ? रुचि चाहिँ राख्छु मैले, तर त्यति त धेरै त छैन सर। हजुर त्यही पनि अब जस तेरो स्वर चाहिँ राम्रो छ भन्ने चाहिँ अब जसले पनि चाहिँ त्यति स्वरलाई चाहिँ मन पराइदिनुहुन्छ। केटी मान्छेको आवाज पनि गर्न आउँछ अरे, केटी मान्छेको स्वरमा पनि गाउन आउँछ अरे भन्ने सुनेको छौँ हामीले। त्यति अब पहिलाको जस्तो त सायद नआउला हजुर, तर आउन चाहिँ आउँछ। सुरुमा हाम्रो दर्शकलाई ल आज चाहिँ देखाउनुपर्छ। घुम्दै घुम्दै लामैमा छु पत्रकार कैला सरलाई भेटा छु, सानो कहाँ छौ ए मेरो सानो कहाँ छौ, एकैचोटि भेट गर्ने धोको छ, भेट जहाँ छौ ए मेरो सानो कहाँ छौ, एकैचोटि भेट गर्ने धोको छ, भेट छोरी मान्छेको होइन, म त छोरा हो सर। तपाईँ छोरी कि छोरा भनेर? म चाहिँ छोरै हो सर, जुवा छ, दाढी छ, सबै आवाज त केटीको निकाल्नु भयो होइन? त्यति चाहिँ क्लियर छैन सर, अब छोडेको पनि धेरै समथिङ 18-20 वर्ष जति भयो होला सर मैले गाउनु छ। बाल्यकालमा चाहिँ धेरै गाइयो, बाल्यकालमा अब पढ्ने जस्तै अब बाल्यकालमा पढ्ने बेलामा भाग लिएर जाने पनि गर्नु त्यति बेला चाहिँ सेम हुन्थ्यो सर, सेम है केटीको आवाज। अब यही गीतलाई चाहिँ केटामा गाउनु पऱ्यो भने केटाको आवाज तपाईँको आफ्नै आवाजमा? आफ्नै आवाजमा हजुर हुन्छ। आकारै छौ बजारमा घुम्नलाई, सोध्या थिएनौ सानुले मलाई, सानु कहाँ छौ ए मेरो सानु कहाँ छौ, एकैचोटि भेट गर्ने धोको छ, भेट जहाँ छौ ए मेरो सानु कहाँ छौ, एकैचोटि भेट गर्ने धोको छ, भेट जहाँ छौ।
गीतमा निकै रुचि राख्नुहुन्छ? राखिन्छ सर, अब के गर्ने। 15-16 वर्ष अगाडि एउटा गायक भन्ने सपना राख्नुभएको थियो? सपना चाहिँ थियो सर, अब समय र परिस्थितिले त्यो पाटोमा जान दिएन भन्नुभन्दा के एल्बमहरू निकाल्नु भएको थियो त्यति बेलाहरू, केही शब्द रचना गर्नुभएको थियो? छैन सर, मैले रचना चाहिँ गरेको थिएँ सर, त्यो ठ्याक्कै पछि त्यही लयमा चाहिँ निकाले साथीहरूले, प्रकाश प्रिया कुसुमी भन्ने साथीले निकाल्नुभयो, कि मेरो पुरा प्रकाश प्रिया कुसुमीको सायद जिल्ला स्तरीय स्कुलको दोहोरी प्रतियोगिता भनेर हाम्रो नेपाल गन्जा गम्सा गम्सी भएको थियो। यति बेला हामी चाहिँ दाङको लमहीमा छौँ, लमहीमा तपाईँ हाम्रो चाहिँ जम्का भेट भएको छ, आज कुराकानी गरिरहेका छौँ। तपाईँको घर चाहिँ? मेरो घर त दुर्गम, दाङको दुर्गम भन्दा पनि खासै फरक नपर्ला सर। मेरो राजपुर गाउँपालिका वार्ड नम्बर 7 सुनपथरी नाका घारी खोला गाउँ, अनि गोरेन्द्र जिएम हो यो मान्छेको नाम भनेर गोरेन्द्र जिएम भनेपछि सबले चिन्छ, सायद यति बेला हेर्दै हुनुहुन्छ होला, थुप्रैजनाले हेर्दै हुनुहुन्छ होला तपाईँको गाउँ घरदेखि लिएर, होइन। अनि तपाईँहरूको त्यहाँ चाहिँ अलिकति समस्या चाहिँ टेलिफोनको समस्या, विद्युतका समस्याहरू पनि थुप्रै समस्याहरू छन् कुराहरू, तपाईँको टेलिफोनको त्यस्तै समस्या थियो, अहिले केही चाहिँ जस्तै सयमा तपाईँको लगभग 40% जति चाहिँ समस्या अल भएको छ सर, अब एउटा टावर सुचारू भएको छ गरेर, बाँकी त्यस्तै नै समस्या छ, खानेपानीका त्यस्तै समस्या छन्, बाटाका त्यस्तै समस्या छन्। दाङ सुगम जिल्ला भनेर चिनिन्छ, दाङ सुगम जिल्ला भनेर चाहिँ चिनिन्छ, अब दाङभित्रै पनि सुगम, दाङभित्रै पनि दुर्गम गाउँ, दुर्गम चाहिँ छ सर, एकदमै रासमा रहेछ, एकदम सर, एकदम गाउँका छिमेकीहरूले पहिला चाहिँ त्यो ठाउँमा कथा लगाउने ठाउँमा चाहिँ गोरेन्द्र आएको छ कि छैन त भन्ने जस्तो कुरा पनि गर्नुहुन्थ्यो। तपाईँको नामै काफी थियो? हजुर, म त्यति बेला त्यहाँ छु भन्ने सुने भने चाहिँ अब प्रायः जस्तो जानुहुन्थ्यो, अब गोरेन्द्र छैन अथवा कोही गएको छ भनेपछि है के रमाइलो होला र नजाउँ आज भन्ने कुरो पनि गर्नुहुन्थ्यो। त्यति बेलाको सम्झनामा तपाईँलाई याद छ भने एउटा गीत अथवा तपाईँले चाहिँ बिर्सिनै नसक्ने क्षणमा तपाईँले कुनै न कुनै प्रस्तुति दिनुभएको थियो भने यति बेला सम्झिन सक्नुहुन्छ? ए झर्छ आँसु पोखिन्छ भैँभरि, पोखिन्छ भैँभरि, तिमी बिना बाँचु म कसरी, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। मादलदेखि लिएर मुरुली बाँसुरीहरू बजाउने अरू कुराहरू पनि आउँछ मलाई, बाँसुली र क्यासियो हल्का हल्का त्यति धेरै त हुन्न, हजुर, क्यासियो र बाँसुली मादल अब बजाउनुहुन्छ त्यही पनि आउँछ। तपाईँ केटी मान्छेको आवाजमा गाउने मात्रै हो कि कुराकानी संवाद पनि गर्नुहुन्छ? कुराकानी पनि हुन्छ, हजुर, केटी मान्छेको आवाज गरेर यति बेला हाम्रो दर्शकलाई देखाइदिनु सक्नुहुन्छ? सर्वप्रथम त सम्पूर्ण यो गोरेन्द्र विरेजिएम भन्ने मान्छेलाई हेर्नु नै सम्पूर्ण दर्शक बिनहरूमा मेरो तर्फबाट नमस्कार, गोरेन्द्र ढामा गौसरीको तर्फबाट नमस्कार है त गौसरीजिएम त भए होइन एकछिनलाई भयो भने कहिलेकाहीँ केटी केटी भएर केटाहरूलाई छक्काउनु भएको छ, त्यसै झुक्काउनु भएको छ? कतिपय कार्यक्रममा चाहिँ झुक्किया छन् सर, जस्तै मैले दोहोरी गाउने बेला चाहिँ जोडी पाएन भने म सरलाई पर्दाभित्रबाट गएर अब त्यहाँ रमाइलो त गराउनु पऱ्यो, एक्लै त अब तपाईँको एकल त कसैले पनि सुन्न मन परेन, त्यो अवस्था आयो भने चाहिँ ठ्याक्क पर्दा अगाडि लगाउन लगाएर एक्लै माइक्रो समातेर पर्दाभित्रबाट गाउने होला, अब कहाँको केटी हो यो गाउने गोरेन्द्र नै हो तर चाहिँ केटी कहाँको हो त भन्ने पनि अब त्यो नथापा पर्दा लगाएर छेकेर छेकेर चाहिँ त्यसरी गाइन्थ्यो पहिले। फेरि छोरी मान्छेको आवाजमा एउटा गीत जाओस् त हाम्रो दर्शकको लागि। मेरो माया धेरै दिन पछि, धेरै दिन पछि चुड्यो क्या हो मायाको त्यो रसी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर सन्देशाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर सन्देशाला। ठ्याक्कै केटी है,
त्यति त चाहिँ कम्प्युटर त केटी बराबर त भएको छैन सर, त्यही पनि त्यति बेला त भयो होला, अहिले चाहिँ धेरै भयो नि तपाईँले छोडेको होइन, त्यति बेला पक्कै पनि केटी भयो है, त्यति बेला हुन्थ्यो सर। कति वर्षको मैले बिहे गर्नुभयो? मैले बिहे अब ठ्याक्कै 14.5 वर्षमा 15 वर्ष नपुग्दै गर्छु सर। 14.5 वर्ष पुग्न 4 महिना बाँकी थियो सर, 14.5 भन्दा चाहिँ ठिक होला। र सानैदेखि यो गाउँ, यो गाउने मान्छेलाई फेरि अब प्रायः यसो सबैले चिनिराख्ने, सबैले चिनिराख्ने, माया गरिराख्ने, त्यो त्यसले गर्दा पनि तपाईँले मन पराएर बिहे गर्नुभयो कि म्याडमले मन पराएर बिहे गर्नुभयो? दुबई गयो, त्यो त दुबईको लभ पऱ्यो होला, माया प्रेम। कति वर्ष गर्नुभएको थियो त्यति? मैले मात्रै 5 महिना धेरै होइन। अनि तपाईँसँग सर्कलका साथीभाइहरू अहिले कता कता हुनुहुन्छ, सम्झिन चाहनुहुन्छ? अहिले मेरा साथीहरू प्रायः जस्तो अब मेरो बाल्यकालका साथीहरू अब पठन पाठन गर्ने बेलामा अब प्रायः साथीहरू बाँकेतिरै हुनुहुन्थ्यो तर म अब श्री सरस्वती मावि तपाईँको भवानीपुरमा पढ्ने बेला अब प्रायः जस्तो चौधरी साथीहरू थिएँ, नरेन्द्र चौधरी, पारस भट्टराई, राजु चौधरी, अब यी साथीहरू थिए कि मिल्दा साथीहरू उहाँहरू कुन ठाउँमा हुनुहुन्छ अहिले चाहिँ खासै अब हामीहरूको त्यति कहिलेकाहीँ त्यतातिर गइयो भने भेटघाट हुन्छ, कहिलेकाहीँ प्रायः साथीहरू कोही आर्मी छन्, कोही अब तपाईँ हेर्दाखेरि तपाईँ आर्मी जस्तो रिटायर जस्तो देखिनुहुन्छ कि? अब त्यो खै त्यो शरीरले गर्दा हो कि सर, जागिर खानु भएन त? जागिर खाइएन सर। अहिले के गर्दै हुनुहुन्छ? अहिले म समाजसेवी, अहिले फिलहाल तपाईँको पो अहिले 5 वर्ष बस्छ र अहिले श्री युगबोध आवि को चाहिँ विवेश अध्यक्ष चलाउनु भएको अहिले 5 वर्ष भयो। अब समाजसेवीमा नै अब व्यस्त व्यस्त छ सर, भनौँ अब अरू केही गर्न सकेको छैन। पहिले अब केही गरौँ भन्ने बेला बाल विवाह गऱ्यो, बाल विवाह गर्ने बित्तिकै अब श्रीमती हेर्ने कुरा आयो, श्रीमती हेर्दा हेर्दा बच्चा भयो, बच्चा हेर्दा हेर्दा कति छ नि तपाईँका? मेरो अहिले 5 वटा छ। 5 वटा बनाउनु भएको छ? 5 वटा छोरी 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 छोरा छोरी भन्दा भन्दा अब 5 वटा छोरी छोरा सबै छोरा छ। ओहो, 5 भाइ छोरा त? 5 भाइ छोरा एकदम सर। लत्तालत्ती बनाउनु भयो? सुई सुई थियो सर। जेठा छोरा कति वर्ष अहिले? अहिले जेठो छोरा 26 वर्ष सर। 26 वर्ष अहिले बुहारी ल्याइसक्नु भयो? नाति छ अहिले। तपाईँको नाति भइसक्यो? नर्सरीमा पढ्दैछ नातिले, तुलसीपुर। हजुर भयो तपाईँ? म त हजुर भयो सर। बडो रोचक रहेछ यहाँ तपाईँको जीवन त है सर। अनि कान्छो छोरा? अहिले कान्छो छोरा 18 ठ्याक्कै पुग्यो सर। 18 वर्ष? ओहो, तपाईँ त अहिले पनि छोरी मान्छेको आवाज बनाइराख्नु भएको छ, गीत सङ्गीत रुचि राख्नु भएको छ, बाजे भइसक्नु भएको छ। हजुर, बाजे पनि भइसक्यो सर। भनेपछि तपाईँले यो 5 वटा छोरा चाहिँ कसरी बनाउनु भयो, किन बनाउनु भयो भन्नुहोस् अब, यो जनता जान्न चाहन्छन्। अब के भने चाहिँ हाम्रो उहिलेको धर्ममा हजुर पुजी खाने छोरी हुनुपर्छ रे भन्ने अब परम्परा थियो क्या? हजुर। अब श्रीमतीको जिद्दी अब छोरी नै चाहिन्छ भनेर अब त्यो ल ठिक छ त बनाउन त छोरी भन्दा छोरी भएर उही छोरै छोरा बनायो, छोरै छोरा 5 भाइ छोरा हजुर सबैजना अहिले पढाइराख्नु भएको छ। अब लगभग एसएलसी गर्दै सबै अब आफ्नो आफ्नो अब तपाईँको अब जागिर चाहिँ खाएको छैन सर अहिले। एउटा चाहिँ जिसिबी, 2 जिसिबी अपरेटर, एउटा चाहिँ एक्सकाभेटर अपरेटर, सबैलाई सिपमुलुक सिपमुलुक नै है, सबै घरमै सँगै हुनुहुन्छ? सबैसँगै छौँ सर। कहिलेकाहीँ बुढाबुढीको टाकान टुक्नु हुन्छ हुँदैन? एउटालाई छोरी भन्ने, एउटालाई छोरी भन्दा भन्ने प्रयास गर्दा गर्दै 5 भाइ छोरा भएपछि हुन्छ नि सर कति बेला त? अब तैँले गर्दा यतिका भयो भन्ने म होइन, बनाएको मैले अरू बना तिमीले हो, अब यस्तो कुरा पनि उठ्छन् नि बुढाबुढी हुन्छ कहिलेकाहीँ। अब फेरि प्रायः छोरीको आश गर्नु भएको छ? छैन सर, अब चाहिँ कलज तर ठिक छ नि 5 भाइ छोरा होइन, कतै न कतैबाट आमा बुवाहरूलाई त सेवा पक्कै पनि गर्नुहुन्छ, सेवा त अब छोराछोरी बराबरी मानौ त अब होइन, भए पनि नभए पनि पुजी खाने छोरी चाहिँ हुनुपर्छ भन्ने सोचले नै अब 5 वटा भयो, खासै 5 वटा त नगर्नु पर्ने यो अवस्थामा। तर तपाईँ मान्छे खरो हुनुहुन्छ यार, 5 भाइ छोरा बनाउने मान्छे हेर्दाखेरि त अझै उमेर छ तपाईँको जस्तो लाग्छ। उमेर त कहाँ हुनु नि सर, तपाईँको 2 विषय 5 भएको उमेर त कहाँ सर, आधा 2 विषय 5 भने नबुझ्न सक्छ, 2 विषय 5 भने 45 50 पुग्न 5 वर्ष मात्रै गर्छ है, तर 45 वर्ष उमेर 5 वटा भने प्रगति राम्रो गर्नुभयो तपाईँले, अरू प्रगति गर्न सकेन सर, अब त्यो छोराको प्रगति चाहिँ भयो। ठिक छ हजुर। हेलो, अब तपाईँको गीत सङ्गीतकै कुराकानी गरौँ, अब गीत सुन्नुपर्छ तपाईँको फेरि पनि गीतै सर चैते दसैँ तिर्लुङ्गकोट मेला, तिर्लुङ्गकोट मेला पावे निको याद आउँछ
छ त्यही बेला दुराडाने दाई, दुराडाने दाई माया मारे रे भन्देउ मायालाई, तिरिलुङ्गकोट मेला, तिरिलुङ्गकोट मेला पापे निको याद आउँछ त्यही बेला दुराडाने दाई, दुराडाने दाई माया मार्यो रे भन्देउ मायालाई, दुराडाने दाई माया मार्यो रे भन्देउ मायालाई। अलिकति छोरी मान्छेको नक्कल चाहिँ हजुरबाट आउँछ कि? त्यस्तो अब कमेडी टाइपले त हान्न सर, त्यो मेरो भोइस मात्र हो सर। हजुर भाइ सुनौ त एकपटक सर। हेलो, त्यसो गरे हुन्छ नि आजकलका प्रायः जसो केटीहरू। हजुर, हेलो श्याम, तिमी कहाँ हो के? तिमीले बोलाएको मलाई एक घन्टा भइसक्यो, एक घन्टासम्म किन कुराको? तिमी कहाँ हो? चाँडै आउन ल। तिमी नाच्यौ न म आइहाल्छु नि भनिरहेको हुन्छ। तिमी चाहिँ ना त्यो म आउँदैछु त, बाटैमा छु त, ल तिमी बस्दै गर ल, छिटो आउन प्लिज। अब यस्तो त चाहिँ हुन्छ। हस्, तपाईँसँग भेटघाट भयो, रमाइलो कुराकानी भयो। मलाई पनि एकदम खुसी लाग्यो सर, तपाईँहरू अब घराइबाट यहाँ झरिदिनु भयो, तपाईँ त्यति टाढाबाट आउनु भएको छ होइन, अब तपाईँहरूसँग भेट भयो मलाई पनि खुसी लाग्यो। म यसरी अब तपाईँको ठ्याक्कै यो क्यामेराको सामान्य अब यसरी चाहिँ तपाईँहरू हामी जस्तै बसेर रमाइलो कुराकानी अब पहिलोचोटि हो, भएको थिएन, धेरै राम्रो भएको छ। फेरि पनि समयले साथ दियो भने, भाग्यले साथ दिएर समयले के अरे भन्छ, नमरे बाँचे कालाले साँचे, फेरि पनि हामी कुराकानी गर्दैछौँ तपाईँकै गाउँमा गएर रमाइलो कुराकानी गर्दैछौँ। तपाईँको गाउँ अघि नै कुराकानी पनि भइसक्यो, सुगम जिल्लाको दुर्गम गाउँमा धेरै अभाव छ, बिजुलीको अभाव छ, टेलिफोनको अभाव छ, पानीको अभाव छ, सडक पनि करिब करिब बर्खा लाग्यो भने चाहिँ गाह्रो छ होइन। त्यही चिजहरू पनि स्थानीय तहका नेतादेखि लिएर प्रदेश तहका अथवा सङ्घका केन्द्र तहका सबै राज्य सरकारबाट नेताहरूबाट पनि त्यो पहल भइहाल्ला, कुराकानी भइहाल्ला। तपाईँहरू जस्तै समाजसेवी हुनुहुन्छ, राजनीतिमा रुचि राख्ने अथवा राजनीतिक कर्मीहरू पनि तपाईँहरू हुनुहुन्छ होइन, त्यस्तै पक्कै पनि चाँडै पहल भइहाल्ला। त्यति अब ठुलो राजनीतिवाला त होइन सर, अलिकति चासो दिए मात्रै, अब हाम्रो गाउँ हाम्रो ठाउँ हामीले नगरे कसले गर्नु भन्ने एउटा मान्यता मात्रै हुन्छ। हस्, यति बेला तपाईँको गाउँ राजपुरबाट सुनपत्री होइन, हजुर सुनपत्री गाउँबाट लगायत देश विदेशबाट हामीलाई यति बेला हेर्नुभयो, तपाईँको प्रतिभा कलालाई पक्कै पनि मन पराउनु भयो होला, अझै पनि मन पराउनु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ होला, लाइक कमेन्ट सेयर गर्नु होला। हामी अर्को पटक भने मजाले जोर जाम धुमधामका साथ फेरि हामी उहाँको कला र प्रतिभा लोकल अर्ग्यानिक तरिकाले गाउँमै गएर ल्याउनेछौँ, अरू कुराहरू पनि सम्मिलित छौँ। नमस्ते नमस्ते।